नमस्कार। आजको कार्यक्रमबाट म प्रस्तोता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। हरेक हप्ताको आइतबार राति 8:30मा प्रसारण हुँदै आइरहेको यो कार्यक्रममा नियमित रूपमा युवा साहित्यकार ध्रुव खनालज्यूद्वारा रचित साहित्यिक रचनाहरूलाई प्रस्तुत गर्दै आइरहेको छु। योभन्दा अघिल्लो श्रृङ्खलामा पनि प्रकृति जीवन्त कामना शान्ति कविता सङ्ग्रहभित्रका 6वटा कविताहरूलाई वाचन गरेर सुनाएको थिएँ र आजको यस श्रृङ्खलामा पनि प्रकृति जीवन्त कामना शान्ति कविता सङ्ग्रहभित्रका केही कविताहरूको साथमा उपस्थिति भइसकेको छु। श्रोतागण, योभन्दा अघिल्लो कार्यक्रममा वाचन गरिएका अरू साहित्यिक रचनाहरूलाई पनि सुन्न सक्नुहुनेछ। कृपया सुनिसकेपछि तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया सल्लाह र सुझावको रूपमा कमेन्ट बक्समा गएर राख्न सक्नुहुनेछ। अब आजको श्रृङ्खलाको पहिलो कविताबाट वाचन सुरु हुन्छ। प्रकृतिमा फुलेका आकाशको फूल। फक्क प्रकृतिमा फुलेर सारा संसार घोरिएर हेरिरहेकी, फक्क प्रकृतिमा फुलेर सारा संसार घोरिएर हेरिरहेकी, आजीवन प्रकृति भएर सदा सिताम्बे फुलिरहेकी, बादलु पातमै धरतीमा अविरल मोतीका दानाका फल झैँ झुलिरहेकी, सदा सदा बसन्त भएर हाँस्दै हाँस्दै सारा संसार डुलिरहेकी। हर श्वासको सुगन्धतामा प्राण लिएर सारा दुनियाँ थमाई सदा बचाइरहेकी, टक्क आफूलाई आकाश फुल्दै राखी सिङ्गो प्रकृति अनेकौँ रङमा सजाइरहेकी, आफ्नै इन्द्रेणी सल खसाली जलकुण्डमा कोमल निश्चल फुलिरहेकी, असिनाका बोटमा शिशिरको हुरीमा धरतीमा झुलिरहेकी, रङ्गी चङ्गी रूप लिई प्रकृतिसँगै प्रफुल्ल भई नाचिरहेकी, आफ्नै मुटु साटी साटी संसारको धड्कनमा बाँचिरहेकी, सुगन्धताको बासना लिएर आकाशको फुल झैँ बसेकी, सक्दैनन् कसैले आकाशको फुल टिप्न तर हुँदिनन् कसैकी। शिखरको चुचुरोबाट लाग्छ नजिक देखिन्छन् तरबर, फुलभित्रका भमरा झैँ सुनसान सन्ध्याका ताराहरू छरबर, रस चुसेर भमराहरूले जति नै जिस्काए पनि तर कहिले रित्तिन्नन्, रस चुसेर भमराहरूले जति नै जिस्काए पनि तर कहिले रित्तिन्नन्, रहर लाग्दो छिन् सबैको साझा आकाशको फुल अविरल जीवन्त कहिले सिद्धिन्नन्, रहर लाग्दो छिन् सबैको साझा आकाशको फुल अविरल जीवन्त कहिले सिद्धिन्नन्। चिन्ताका बादलहरू। चिन्ताको जीवन हुँदै होइन तर जीवनमा कहिले आइहाल्छ अचानक चिन्ता प्रेर, चिन्ताको जीवन हुँदै होइन तर जीवनमा कहिले आइहाल्छ अचानक चिन्ता परेर, कल्पनाका कथामा साटिन्छ सजिलै बिर्सदा जान्छ चिन्ता टरेर, पीर र पीडाको वर्ष जति परे पनि जीवन प्रकृति बुझेर बिर्सनु भुलेर, पीर र पीडाको वर्षा जति परे पनि जीवन प्रकृति बुझेर बिर्सनु भुलेर, व्यथा र वेदना कुनै तस्बिर होइन आउँदैन कहिल्यै फेरि फेरि डुलेर, व्यतीतको चोटलाई अतीतको जीवन होइन बाँच्नु सदा प्रकृति झैँ हाँसेर, दुनियाँ खुसी बिनाको सपना हुँदैन रङ्गिँदैन संसार आफू मात्रै बाँचेर, चरीको धुनमा प्रकृतिको नृत्यको छमछमी जिन्दगी अनौठोमय सृष्टि गरेर, चरीको धुनमा प्रकृतिको नृत्यको छमछमी जिन्दगी अनौठोमय सृष्टि गरेर,
आउने र जानेको ओहोर दोहोरको बिछोड, मिलन जीवन प्रकृति जाँदैन कहिल्यै झरेर। आउने र जानेको ओहोर दोहोरको बिछोड, मिलन जीवन प्रकृति जाँदैन कहिले झरेर। लिएर चिन्ता नबस्नु कहिल्यै नदी झैँ जाँदैन बगेर त्यो टरेर। सुक्दछ जीवन आफ्नै मन पोखरीमा, खेल्दछन् भावनामा पौडी झन् चिन्ता पारेर। चिन्ताको चङ्गा मन धागोले उडाई चटक्कै सर्लक्क हावामा छोडेर। चिन्ताको चङ्गा मन धागोले उडाई चटक्कै सर्लक्क हावामा छोडेर। चिन्ताकै ज्वालाले खरानी बनाउँछ आफूलाई चटक्कै चुडिदिनु तोडेर। चिन्ताकै ज्वालोले खरानी बनाउँछ आफूलाई चटक्कै चुडिदिनु तोडेर। आँखाका प्रेली भावना पोखरीमा मूल फुट्छ जसै रसाई आँसु झरेर। धरतीको पास छाडी गए नि आत्मा जीवन्त कहीँ जाँदैन मरेर। हावाको बेगमा उडेको चिन्ता सम्झेर जाँदैन कहिल्यै टरेर। लालीमा बसेको डालीको सुवास चिन्ता फैलन्छ बरु जहिल्यै जाँदैन सरेर। सतायो भनेर हुँदैन कहिल्यै लिन चिन्ता, सतायो भनेर हुँदैन कहिल्यै लिन चिन्ता। भुल चिन्ता दिनेकै भएछ रचेर खुसी रमाई बस्दा। जीवन काँडा बोट बीचको एक प्रकृति फुल रहेछ रचेर खुसी रमाई बस्दा। जीवन काँडा बोट बीचको एक प्रकृति फुल रहेछ। सन्देशका साहसी सजावट। जन्मसँगै मुनामा पलाई हुर्किएको, जवानीको फुलेका दिनहरू भएको छ तिर। जन्मसँगै मुनामा पलाई हुर्किएको, जवानीको फुलेका दिनहरू भएको छ तिर। बादलले जति नै मेटे पनि आकाश झैँ कहिल्यै फेरिनन् जवानी रूपनिर। गोरेटाका तस्बिर खिची जति राखे पनि मरुला भन्ने सागर झैँ ठुलो पीर। बाँचुन्जेल पनि चञ्चल चुलबुले जति नै खुसीमा पनि न त यो मन स्तर। गौरवशाली वीरताका निशानी सगरमाथा झैँ उच्च शिर। गौरवशाली वीरताका निशानी सगरमाथा झैँ उच्च शिर। धरोहरको लामो यात्रा रहेछ जिन्दगी, जीवनका हरेक गन्तव्य उकाली ओह्राली भिर। सपना भित्रका विपनाहरू हुँदैनन् साकार कहिल्यै मात्र रचेर। सम्वेकका अवसरहरूलाई नचुकाई सङ्घेली चुनौतीहरूको वार पार सजेर। भावनाका चोइटा सल्काउँदा आफ्नै मनमा डढेलो दन्किन्छ। भावनाका चोइटा सल्काउँदा आफ्नै मनमा डढेलो दन्किन्छ। आफ्नै मनलाई शीतल पार्न खुसीको वर्षा जसले भिजाउँछ संसारमा चम्किन्छ। आँखा अगाडिका वास्तविक तस्बिर देखिन्छन् निर्जलतामा निर्दोष। सुभाषको आस्थामा मौन बाँचेको दृश्यहरू सुभाष चाहिँ देखिँदैनन् कुनै दोष। साहसीको जीवन भनु नै सहारामा प्रकाश झैँ फैलिएको हर प्रहरको नवजोस। यादमा भुल्नै नसक्ने कोपिलामै फुल्न नसक्ने अविस्मरणीय होस्। आकाश गडबडाएर धरती बडो जोडले जति कमाए पनि पृथ्वी हुँदिनन् बेहोस। ज्वालामुखीमा पनि लार्वाहरूसँगै काला बादल बनी नाच्ने जुनी जुनी आकाश रहोस्। हाँसेको प्रकृतिमा बाँचेको जीवन सदा सदा बस्तीहरूको आनन्दको छानो खुसीका झिङ्गेटीले छाहोस्। हर्ष र उमङ्गका मूल फुटेर नयाँ बिहानीको शुभ प्रभात ताजकी सबैमा वायु बेग सरी आओस्। जलको वर्षामा खहरे उर्ले झैँ बिउको झरीमा उम्रिएको प्रकृति निश्चल निर्दोष। जलको वर्षामा खहरे उर्ले झैँ बिउको झरीमा उम्रिएको प्रकृति निश्चल निर्दोष। जीवन उपहार झैँ महत्त्वको पलहरूको प्रतीक्षाका
नयनले खिचेको तस्बिर झैँ रहोस्। जीवन उपहार झैँ महत्त्वको पलहरूको प्रतीक्षाका नयनले खिचेको तस्बिर झैँ रहोस्। सफलतासँगै मानवता। राष्ट्र र राज्यलाई टेवा पुर्याउने कार्यको सफलता कहलिन्छ सम्मानित पुरस्कार। राष्ट्र र राज्यलाई टेवा पुर्याउने कार्यको सफलता कहलिन्छ सम्मानित पुरस्कार। नयाँ नयाँ योजनाको ज्ञान र विज्ञानबाट बनेको अमूल्य तत्त्व आविष्कार। कहलिन्छ विद्वान बनेर ज्ञानी बनाइन्छन्, देवदत्त मूलबाट झैँ बग्दछन् नमस्कार। नयनले सुकाएका सपनाहरूको देउरालीका छायाहरू जीवन्त गरिँदैन तिरस्कार। बिरानो नसम्झी कसैलाई पर्खाएको वास्तविकता दोषी नजर हाहाकार। बिरानो नसम्झी कसैलाई पर्खाएको वास्तविकता दोषी नजर हाहाकार। तस्बिरमै सीमित परिवर्तनको प्रतिबिम्बहरू, रूप अनेक जीवन एक शिकार। अस्तित्वमा उदाएको दिनका झल्काइहरू, बादल इन्द्रेणी दायाँ विविध प्रकार। राष्ट्र सेवकको जहिले कदर हुन्छ, गहिरो भावनाभित्रको गहन विचार। सम्झेर मात्र हुँदैन परिवर्तन फेरिँदैन, अवास्तविक झैँ वास्तविकताका अवतार। सम्झेर मात्र हुँदैन परिवर्तन फेरिँदैन, अवास्तविक झैँ वास्तविकताका अवतार। ढुकढुकीको ढुकढुकी धड्केका पलको जिन्दगी कोमल हृदयको विशाल दरबार। ढुकढुकीको ढुकढुकी धड्केका पलको जिन्दगी कोमल हृदयको विशाल दरबार। हुरीमा नाचेको प्रकृति। तुफान हुरीको धुलोमा उडेको धुवाँ, फैलिएको हावा हराम छ। तुफान हुरीको धुलोमा उडेको धुवाँ, फैलिएको हावा हराम छ। भयावह शान्ति पक्षीको चञ्चल मनको सुमधुर र मनोरम आराम छ। वृक्ष निख्रने गरेको हुरीको बेग, पतिङ्गर पनि उडाई जङ्गल सखाप छ। उफ्रिएको सुहाइदो बेग हेर्दा देखिँदैन, धुवाँ झैँ धुलो र बादलको बगुल्टी गजब छ। फुलेको फुल उडाए पर पाखै पाखा, डाँडै कटाए पनि पातको ओडार छ। कोपिलामै सुगन्ध छाडेर आफै हराए पनि सुगन्धित नवडार छ। पहरा हल्लिए झैँ लाग्छ तर हजार मन, आँधी झैँ हल्लन्छन् शिखरको आफ्नै बास। पहरा हल्लिए झैँ लाग्छ तर हजार मन, आँधी झैँ हल्लन्छन् शिखरको आफ्नै बास। जति आत्तिए पनि, जति मातिए पनि, जति भासिए पनि, आखिर जीवनकै बास। नौलो आवाज लिएर नौलो रूपमा प्रकृतिलाई देख्दा त्यो रूपमा डर लाग्छ। बाँच्ने प्रहरका धड्कनहरू पनि आँधीमै साटिए पनि सँगै न त कहाँ भाग्छ। बोहेली खेल्छन् बोट ढल्कन्छन् बादलु, बडो तेज सरीको सिरेटो बतास हुरीमा झर्छन् मोती दाना। गाँसिन्छन् आफै लहरमाला तर चुम्छन् प्रकृतिमै मुरीका मुरीमा। जलचर थलचरको हुरी यात्रा, तुफान र सुनामी भन्दा नि बडो आतुर थियो। जलचर थलचरको हुरी यात्रा, तुफान र सुनामी भन्दा नि बडो आतुर थियो। खोज्दै गुफा र गुड भौतारी दानी, छोटो लामो यात्रा नयाँ श्वास न त कहाँ दियो। खोज्दै गुफा र गुड भौतारी दानी, छोटो लामो यात्रा नयाँ श्वास न त कहाँ दियो। खुसीको बहार। दुनियाँको दुख नदेख्नेले खुसी खुसी भन्नु सुहाउँदैन। दुनियाँको दुख नदेख्नेले खुसी खुसी भन्नु सुहाउँदैन। खुसी बाँड्ने मान्छेले त साँच्चै कसैलाई पनि रुवाउँदैन। आफै नबुझ्नेले सारा संसारलाई जति बुझाए पनि जीवन बुझाउन सक्दैन।
आफ्नै सुख नचिन्नेले साँच्चै अरूको आँसो र हाँसो पनि देख्दैन। ल्याउँछु नयाँ बिहानी भनी लाल भएर परिवर्तनमा देखिन्छ। रात दिन जुटेको जुटाइ सकेपछिको आशा देखिन्छ। फुटाइ निराश भई आफै फुटेको। जीवन बुझेको मान्छेलाई हेर्छु, उसको खुसीमा आफ्नो खुसी खोज्छु। जीवन बुझेको मान्छेलाई हेर्छु, उसको खुसीमा आफ्नो खुसी खोज्छु। मुहारमा सुख र दुःखको छाप देखिन्छ। सदा जहिले खुसीको मुहारलाई नै रोज्छु। अभावलाई अन्त्य गर्ने उद्देश्यको विमान चढेको सारा संसारको नयाँ पाइलाको डोब हेर्दा। अभावलाई अन्त्य गर्ने उद्देश्यको विमान चढेको सारा संसारको नयाँ पाइलाको डोब हेर्दा। सोचेर खोजमा अनौठो परिवर्तन देखिन्छ। धमिलो विचार धोइ सुकिलो विचार सर्लक्कै फेर्दा। सोचेर खोजमा अनौठो परिवर्तन देखिन्छ। धमिलो विचार धोइ सुकिलो विचार सर्लक्कै फेर्दा। शान्तिको वचन दीप प्रज्वलन। लडाइँले शान्त र प्रान्त जित्न सकिँदैन, झनै बल्झन्छन् तनाव। लडाइँले शान्त र प्रान्त जित्न सकिँदैन, झनै बल्झन्छन् तनाव। बुद्ध पनि बादशाह मुकुट साधु नै हुन् छेनकै विचारमा। ज्ञानी भई फैलिएको शान्तिले बने एसियाका महामानव। सुरक्षा जहाँ देखिन्छ त्यहाँको स्वर्गीय आनन्दमा थाहा हुन्छ त्यहाँ रम्नेलाई। तनावमा ल्याएका यातनाहरूले जीवन्त सताउँछ सपनामा विपना छाम्नेलाई। विश्वमा चम्कन धेरै लम्कनु पर्दैन, एक उज्यालो शब्द नै ज्योति तेज हुन्छ। शान्तिले ल्याएका योजनाका गरौँ भारी, तीव्र विकासको आँधी चाहिँ बडो वेग हुन्छ। जीवन फुल हो, बाँच्नु नै सुगन्धतामा फैलिएको मनोरम आनन्द हो। फुलेर हराभरा संसार सजाउनु जीवन बचाउने महान विचार नै बडो सुसन्द हो। देशको पहिचान आफैले राख्नु आदर्श कार्य, सर्वत्र बिउसरी छरिदिन। मातृभूमिको मायामा प्रकृति उत्पत्ति, उन्नत शान्त जीवन नयाँ सृजनाले भरिदिन। कलहको बिउ रोपेर शान्तिको दुबो कहिल्यै फुल्दैन। जबसम्म सबैमा शान्तिको भावुक महसुस हुँदैन, तबसम्म प्रकृति लडरम्म झुल्दैन। निशानीको आदर्शहरू सम्झनाको फलमा इतिहासदेखि युगौँ युगसम्म कहिल्यै भुल्दैन। प्रकृति रित्तिएर जान्छन्, बरु अशान्ति रोपेर शान्तिको बोट हराभरा भई कहिल्यै फुल्दैन। मरेर जाने जिन्दगी, झरेर जाने फुल, बाँच्नेहरूलाई सुगन्धताको मगमग हर हर छरिदिन। बाँच्नेहरूको खुसीको लागि आकाश टम्म लाख तारा छरि न्यानो ज्योति भरिदिनु। शान्ति शान्तिको संसार जुनी जुनी माटोले झैँ हेरिरहन पाऊँ। कहिल्यै नाश नभएर आजीवन प्रकृति भई नयाँ नयाँ शान्तिको श्वास फेरिरहन पाऊँ। बाँच्नेहरूको आफ्नै संसार हो, बचाउनेको जय जय कल्याण होस्। बाँच्ने र बचाउने प्रीतको लगन छोडेर सम्झनाका चिनोहरू जुनी जुनी कहीँ नजाओस्। बाँच्ने र बचाउने प्रीतको लगन छोडेर सम्झनाका चिनोहरू जुनी जुनी कहीँ नजाओस्। श्रोतागण, आजको श्रृङ्खलामा युवा साहित्यकार ध्रुव खनालज्यूद्वारा रचित कृति प्रकृति जीवन्त कामना शान्ति कविता सङ्ग्रहभित्रका कविताहरूलाई वाचन गरेर सुनाएँ। अब अर्को श्रृङ्खलामा अरू साहित्यिक रचनाहरूलाई ल्याएर उपस्थिति हुने नै छु। आजको श्रृङ्खलामा यतिन्जेलसम्म रहेर साथ दिनुभयो तपाईँप्रति विशेष आभार प्रकट गर्दै अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार, शुभफल, शुभक्षण।